तिम्रो चाप गयो, तिमी र आयो त तिम्रो तिमी कामी भयो र घुम्दाखेरि दाजु यहाँ ल्याऊ त भाइ। लु लु दाजु लु, हुँदैन है मेरो घरमा चाप, यस्तो चाहिँ हुँदैन है। ओए भाइ मेरो चाप गयो, अनि मुखमा राख्न हात मुखमा राख। कान्छा भाइ, घरमा छ कि छैन हो मान्छे? कान्छा भाइ के गर्दैछ हौ अन्त? बसिरहेको छु, गरम छ त अन्त पानी खुवाइदिनु न अन्त, यसो बाटोमा गाउँदा उतै भेटेर ए लु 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 त्यहाँ बस्नु न दिदा। धन्यवाद चाहिँ, पानी हाने रे, पानी हाने रे, पानी पानी देऊ त, पानी दिनु अलिकति रमाइलो रहेछ हौ भाइहरूको गाउँ त, रमाइलो मजाको खोला, रमाइलो यो हाम्रो गाउँ, पानी चाहियो, रमाइलो रहेछ है भाइ गाउँ चाहिँ, रमाइलो हो नि हाम्रो गाउँ, पानी त राम्रै चोख्यो होला नि, एकदम शुद्ध धाराको यो पानी, गङ्गा धाराबाट आउँछ नि पानी चाहिँ। अनि के कामले आयो यहाँ? आमा पानी त मिठो रहेछ भाइ, यसो घरमा तिमी के गर्दैछौ भने यसो डुल्दै घुम्दै आएको नि, घरमा अल्छी लाग्छ अन्त, गरममा काम पनि छैन, काम धन्दा पनि हो, यसो भाइ के गर्दैछ भने यसो डुल्दै घुम्दै एउटा झरेको नि। घरमा त अब के भन्नु, यी यस्तै हो, काम छैन, घरमै बसी बसेर अब खायो बस्यो त्यति। अनि के छ तिम्रो चाहिँ घरमा? के हो त्यो घरमै ठ्याक्का ठुलो काम गऱ्यो बस्यो, आज त अल्छी लागेर झर्दैको नि भाइ भएको। दाजु गयो अस्ति पनि भए, मार्तोल ठोक्दा ठोक्दा राम्रो पनि भयो कि भएन, तिखो त झर्ता आएको छ, कति भट्टीमा काम गर्नु नि, यसो डुल्नु पनि आएको नि। दाजु ओ दाजु हो, तपाईँको अस्ति यो बनाइदिनु भनेको छ नि, 550 rupees पानी खाने तो भुइँमा बस, उहाँ पानी होइन पछि मुखमा राख्न हात मुखमा राख। भएन दादा पानी, होइन भाइ के गरेको तिमीले? पानी दिएको हौ अन्त यसरी दिन्छ पानी पनि अन्त, मलाई त अघि मलाई के हो त अब, यो भनेको तल जातको नि कामी हो नि अनि, यो कामी हो भाइ तिमी, यसरी भएको यसरी भएको छ, यहाँ बस्छ तिमी, यहाँ बस्छ यहाँ यहाँ के गरेको दाजु, के गरेको हुँदैन त यिनीहरूलाई, कहाँ बसाउनु खोजिरहेको, अनि के हुन्छ छुन्दा चाहिँ, ए नथिनु कोही हुँदैन यिनीहरूलाई थिनु, के यिनीहरूलाई छुन्दा त जात जान्छ के हो, भन्दैछु ल दाजु, के भयो छुनु हुँदैन यिनीहरूलाई, यहाँ त भाइ यहाँ यहाँ बस्छ तिमी, यहाँ बस्छ, नबस् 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 यसलाई, भाइ तिमी के भएको छ, यस्तो नगर है भाइ, उठ है उठ, पानी म यहाँ ल्याउँछ, खाऊ त भाइ यो खाऊ, यो खाऊ खाऊ, के गरेको दाजु, किन ल्याएको दाजु, यहाँ ल्याऊ त भाइ। लु लु दाजु लु, हुँदैन है मेरो घरमा चाहिँ अब, यस्तो चाहिँ हुँदैन है। ओए भाइ मेरो जात गयो, म लिम्बू हो त, खोइ कामी जुटो खाने, मेरो जात गयो, लु भन त तिमीले, लु तिमीले पनि छु त, हुन्छ दाजु, दाजु के गरेको छुनु हुँदैन भन्दैछु झन्, तिम्रो जात गयो, तिमी र आएर त तिम्रो तिमी कामी भयो होला छुँदाखेरि, भएन नि म त नि है, हेर अब तिमी हो अहिले जमानामा समाज होचेर उयो गरेर निचो गरेर नहेर अरूलाई, बुझ्यौ, यिनीहरू मान्छे हो, यिनीहरूको पनि काटिन खुन निस्किन्छ बुझ्यौ,
मेरा यो म कोले बनाको इनाले बनाको त यसले बनाको त्यो त थाहा छ नि मलाई अ तिमीले छुएर खान्दैछौ त यसमा आ यो सामान भनेको सामान हो नि त यो इज्जत गर्नु पर्छ इनाले बनाको हो नि त इनाले छुको चिज चाहिँ हामी खानु हुँदैन नि यो पनि त सुन्नु हुँदैन यहाँ गयो त्यो अघि बन्चरकै बन्चर हो बन्चर खोइ यो बन्चर भाइ यो बन्चर हो हामीले खोइ यही छुएर दाउराहरू छिर्छौँ त हामी कहाँ कहाँ के गर्छौँ त यसले नै खोइ हाम्रो जात गयो यो सुन्दाखेरि तिमीले छु त तिमीले पनि छुन्छौ तिम्रो जात गयो मेरो म पनि त लिम्बू म लिम्बू खोइ म कामी भए तिमी राई हो तिमी कामी भए यो बन्चर सुन्दाखेरि यो चिम्टा यो सोते यो चिम्टा सबै यिनीहरूले बनाएको खोइ हामीले यही चलाएर हामीले सबै उयो गरिरहेको छौँ त हाम्रो इज्जत गयो हाम्रो जात गयो लु भन त गएको छैन त्यो त अन्त कसरी तिमीले चाहिँ यसलाई चाहिँ हेलाउँछ गरेर यस्तो मान्छेलाई चाहिँ कामीहरूलाई किन हेलाउँछ अब यो सामान भनेको सामान चिज हो नि त अनि यिनीहरूले बनाएको चिज चाहिँ हामीले चलाउनु लाउनु यिनीहरूकै बनाएको चिजमा चाहिँ हामी खानु भात पकाएर कराईमा त्यही तिन पकाएर खानु चिनालाई हामी छुटाउनु हाँ भाइ त्यस्तो त हुँदैन त भाइ त्यस्तो चल्दैन त भाइ समाजमा कहिले समाज बल्दिने त्यस्तो पाराले त भाइ तिमी उठ खोइ हाम्रो जात गयो खोइ खोइ हामी दाजुभाइ हो त हाम्रो जात गयो गएन त्यो त तिमीले मलाई यसलाई छु त यसलाई छुन छुन र के भएको यत्रो भनिन्छ कि खोइ छु त खोइ तिम्रो जात गयो गएको छैन भाइ तिमी कहाँ बस्छौ सिरिसेम बस्छौ जाऊ तिमी ल भाइ पैसा चिन्दैन दाइ यहाँ बस तिमी यहाँ बस न तिमी यहाँ बस्छु नि मेरो भाइ मलाई यिनीहरूले बनाएको सामान चलाउनु पर्छ हामी यिनीहरूले बनाएको सामानमा खानुपर्छ किन तिमीहरू यस्तो भयो किन समाज यसरी यिनीहरूलाई चाहिँ हेलो गरेको तिमीहरूले चाहिँ ल भाइ म चाहिँ अब त्यति मात्रै भनेको तिमीहरूलाई हो तिमीलाई अब तिमीहरूलाई अब सबैलाई भनेको र अब चाहिँ यस्तो नहोस् है कामीहरू पनि दमहरू पनि एउटा मान्छे हो होइन हो तिनीहरू पनि काट्यो नि त हाम्रो चाहिँ खुनाउँछ नि त तिनीहरूलाई छुन्दा उयो गर्दाखेरि त कता जा हाम्रो जात त जाँदैन नि त ल भाइ ल यति भन्छु म पनि अब ढिलो भइसक्यो हो निकै रात पनि पऱ्यो यस्तै छ घरमा गएर काम छ ल हराइ बोली ल हो भेटौँ ल भाइ ल ल अब चाहिँ नगर है त्यसो ल कस्तो सिकाएर गयौँ क्रिया छाला लाइट स्टेसन अरू कस्तो गर्नु त हो ठिकै त ठिकै नै भनेको दाजुले खै सबैले पनि तल्लो जात तल्लो जात म पनि तल्लो जात भनिदिएको नि बिचाराहरूलाई खानु त्यसकै भातमा खाइदिएको भाँडामा खै न हेर्नु भनेर जाऊ है मेरो पनि घरतिर त काम छ यसो भन्नुपर्छ हरेक जातभातलाई समाजमा जिउने हक छ है अनि मन परेन लाइक सेयर कमेन्ट है अनि नयाँ हुनु छ भने प्लिज सब्सक्राइब अनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।